नमस्कार। कान्तिपुर समाचारमा आज सर्वोच्च अदालतमा रिक्त न्यायाधीश नियुक्तिका लागि सिफारिसको तयारी। चीन भ्रमणका बेला सम्झौताको कार्यान्वयन र सन्तुलित सम्बन्धमा जोड दिन प्रधानमन्त्रीलाई सुझाव। नुनसँगै आयोडिनको अधिक प्रयोगले स्वास्थ्यमा जोखिम देखिएको सम्बन्धी सामग्री पनि हामीसँग छ। खुला सीमा र छिमेकीमा बढ्दै गएको आतंकवाद नेपालका लागि पनि राष्ट्रिय सुरक्षाको चुनौती बन्न सक्ने नेपाली सेनाको ठहर। देश बाहिरका प्रसङ्गमा सुडानको व्यस्त बजारमा हवाई हमला र खेलकुदमा बङ्गलादेशलाई 2-0 गोल अन्तरले हराउँदै भारत अन्डर 16 साफ फुटबलको च्याम्पियन लगायतका समाचार। सुरु गरौँ आजका मुख्य समाचार। मानव तस्करी रोकेर श्रम गन्तव्य सुरक्षित बनाउन प्रधानमन्त्री दाहालको पहल। रोजगारदाता मुलुकमा रहेका राजदूत काठमाडौँमा श्रमिकका समस्या समाधानको उपाय खोजिने। विदेश पढ्न जाने विद्यार्थीको विमानस्थलमा लड्को। गत वर्ष मात्रै 1 लाख विद्यार्थी विदेश जाँदा 1 खर्ब रुपियाँ बाहिरियो। शिक्षा क्षेत्रमै दीर्घकालीन असर पर्ने विज्ञको चेतावनी। ललिता निवास प्रकरणका आरोपीलाई धरौटीमा छाड्न अदालतको आदेश। 17लाई धरौटी, 1 जनालाई साधारण तारिक। 2 करोड 46 लाख तिरेर मीरबहादुर गुरुङ रिहा। सुडानको राजधानी खार्तुमको व्यस्त बजारमा हवाई आक्रमण हुँदा 35 जनाको मृत्यु, 60 भन्दा बढी घाइते। सैन्य विमानले बम वर्षा गरेको प्रत्यक्षदर्शीको भनाई। र नोभाक जोकोभिचले उचाले 24औं ग्रान्ड स्लाम एकल उपाधि। ड्यानियल मेदभेदेवलाई पराजित गर्दा मार्गरेट कोर्टको कीर्तिमानसँग बराबरी। मानव तस्करी रोकेर श्रम गन्तव्यलाई सुरक्षित बनाउने विषयमा छलफल गर्न विदेशस्थित नेपाली दूतावास तथा कूटनीतिक नियोगका प्रतिनिधिको बैठक आज सुरु हुँदैछ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा 2 दिनसम्म चल्ने बैठकमा छलफलका लागि खाडी र मलेसिया सहित श्रम गन्तव्य देशका राजदूत तथा प्रतिनिधि सहभागी हुनेछन्। श्रम आप्रवासनका सवाल र कूटनीतिक नियोगका भूमिकाबारे छलफल गर्न प्रधानमन्त्री दाहालले बैठक बोलाएका हुन्। बैठकले वैदेशिक श्रम स्वीकृतिदेखि कार्यस्थलसम्म नेपाली श्रमिकले भोगेका समस्या र त्यसको समाधानका उपाय निकाल्ने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। मानव तस्करी रोक्ने र श्रम गन्तव्य कसरी सुरक्षित गर्ने भन्नेमा छलफल केन्द्रित हुनेछ। युरोपेली देशमा रहेका राजदूतावासबाट श्रमिकको मागपत्र प्रमाणीकरण, विदेशी जेलमा रहेका श्रमिकहरूको कानुनी उपचार, खाडी मुलुकमा घरेलु श्रमिक पठाउने जस्ता विषयमा संयुक्त छलफल हुने कार्यसूची छ। महिला श्रमिकहरूलाई झण्डै 8 वर्षदेखि खाडीका देशमा जान प्रतिबन्ध लगाइएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार विदेशमा कानुनी हैसियत प्राप्त गर्न नसकेका श्रमिकलाई वैधानिक बनाउने विषयमा पनि छलफल हुँदैछ। त्यस्ता श्रमिकको श्रम स्वीकृति नवीकरण गर्नेदेखि नेपालको सामाजिक सुरक्षा कोषमा आबद्धता गराउने विषयमा पनि छलफल हुने मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार कुर्दिस्तान, ओमान र कुवेतमा गरी करिब 62,000 युवाले कानुनी हैसियत प्राप्त गर्न सकेका छैनन्। युरोपेली मुलुकबाट आउने श्रमिकको कोटा गुम्न नदिन नेपालबाटै मागपत्र प्रमाणीकरणको विषयमा पनि छलफल हुनेछ। मागपत्र प्रमाणीकरण नहुँदा नेपाली युवा अवैध मार्गबाट रोजगारीका लागि विभिन्न युरोपेली मुलुक जाने गरेका छन्। शून्य लागतको कार्यान्वयन र फर्केर आउने श्रमिकको पुनर्स्थापनाको विषयमा पनि छलफल हुने मन्त्रालयले जनाएको छ। राजनैतिक अस्थिरता, शैक्षिक संस्थामा चर्को राजनीति, नतिजाका लागि लामो समय कुर्नुपर्ने बाध्यता, बेरोजगारी र अन्य अवसरको समेत अभाव लगायतका कारण विद्यार्थीहरू विदेश हुने क्रम बढ्दो छ। आर्थिक वर्ष 2079-80 मा 1 लाखभन्दा बढी विद्यार्थी उच्च शिक्षाका लागि विदेश जाँदा 1 खर्बभन्दा बढी रकम बाहिरिएको छ। यसले उच्च शिक्षाको क्षेत्रमा दीर्घकालीन असर पर्ने विज्ञहरूको भनाइ छ। काठमाडौँको जोरपातीकी कलाकारकी व्यवस्थापन विषय अध्ययनका लागि क्यानाडा जाने तयारीमा छिन्। वैदेशिक अध्ययन अनुमति पत्र लिन भक्तपुरको सानो थिमी आएकी उनले नेपालमा कुनै काम र अवसर नपाउने भएपछि क्यानाडा जान लागेको बताइन्। यहाँ धेरै राम्रो अपर्च्युनिटीहरू हुँदैन, स्कोपहरू हुँदैन। पढेर नि अब थोरै स्यालेरीमा बस्नुपर्ने हुन्छ नि त। बाहिर गएपछि राम्रो अपर्च्युनिटी हुन्छ, राम्रो स्कोपहरू हुन्छ। त्यही भएर हरेक दिन 600 भन्दा बढी विद्यार्थी अनुमति पत्रका लागि शिक्षा मन्त्रालयको वैदेशिक अध्ययन अनुमति शाखा पुग्ने गर्छन्। चालु आर्थिक वर्षको पहिलो महिना श्रावणमा 10,200ले अनुमति लिएकोमा भदौको 3 सातामै 8,500ले अनुमति पत्र लिइसकेका छन्।
अघिल्लो आर्थिक वर्षमा 1,10,217 जनाले 70वटा देशमा उच्च शिक्षा अध्ययनका लागि अनुमति पत्र लिएका थिए। राजनीतिक अस्थिरता र रोजगारीको अवसर नपाउने भएपछि उच्च शिक्षाका लागि विदेशी बाध्य भएको विद्यार्थीहरू बताउँछन्। सुरुमा चाहिँ अब त्यहाँको चाहिँ भाषा तह भयो के, त्यसपछि चाहिँ अनि आफ्नो अब वहाँ गएर जुन विषय अब आफूलाई अब राम्रो लाग्छ त्यही विषयको लागि त्यहाँ चाहिँ पढाइको साथसाथै त्यहाँ अपर्च्युनिटीहरू पनि धेरै छन्। यहाँ अब मास्टर्स डिग्री गरेर पनि यहाँ पढाइ अनुसार यहाँ काम हुँदैन र काम अनुसार पनि यहाँ स्यालेरी हुँदैन। आर्थिक वर्ष 79-80मा सबैभन्दा बढी अस्ट्रेलियाका लागि 34,000ले अनुमति लिएका थिए। त्यस्तै 21,600ले जापान, 21,500ले क्यानाडा, 10,500ले बेलायत र 4,000ले अमेरिकाका लागि अनुमति लिए। अधिकांश व्यवस्थापन, भाषा, सूचना प्रविधि, इन्जिनियरिङ लगायतका विषय अध्ययनका लागि जाने गरेको शिक्षाका अधिकारीहरू बताउँछन्। यसमा चाहिँ सबैभन्दा बढी चाहिँ अस्ट्रेलियाको लागि छ। गत वर्षको रेकर्ड भनिरहेको छु म। अस्ट्रेलिया, त्यसपछि आएर जापान, क्यानाडा, युके, अमेरिका यस्तै गरी आएको अवस्था छ। पढाइ र कामलाई सँगै जोड्न सकेन होला, त्यो कारणले गर्दाखेरि बाहिर गयो भने पढ्दै कमाउँदै गर्न सकिन्छ भन्ने कुरा एउटा भयो। अर्को चाहिँ हाम्रा युनिभर्सिटीहरूले चाहिँ यो क्यालेन्डर अनुसार चाहिँ पठन पाठन कार्य त्यो जारी गर्न नसकेको अवस्थाले गर्दा पनि विद्यार्थीहरूको बाहिरको मोह भयो होला। गत आर्थिक वर्षमा मात्र उच्च शिक्षा अध्ययनका नाममा 1,42 करोड रुपियाँ मुलुकबाट बाहिरिएको देखिन्छ। तर त्यति नै ठुलो रकम अनौपचारिक माध्यमबाट पनि बाहिरिने गरेको जानकारहरू बताउँछन्। यो अवस्थाले उच्च शिक्षाको क्षेत्रमा दीर्घकालीन असर पर्ने विज्ञको भनाइ छ। बाहिर जाने चाहिँ अहिले चाहिँ विद्यार्थीहरूको नयाँ जेनेरेसनको त्यो कन्सेप्ट आइरहेको छ। यसरी मेधावी विद्यार्थीहरू जो राष्ट्रलाई देशलाई चाहिने विद्यार्थी यसरी जानु भनेको चाहिँ देशको लागि यो चाहिँ दुःखद कुरो हो र यसलाई रोक्नु सरकारले एउटा योजना ल्याउनुपर्छ र शिक्षा साथै रोजगारी आवश्यक छ। प्रतिभावान विद्यार्थीहरू उच्च शिक्षा र रोजगारीको खोजीमा विदेशिने क्रम वर्षेनी बढिरहेको छ। तर स्वदेशमै पनि अनेकौं शैक्षिक संस्था नभएका होइनन्। झन्डै 2 दर्जन विश्वविद्यालय नै छन्। सरकारले भने तिनलाई अन्तर्राष्ट्रिय स्तरको शिक्षा र रोजगारीका उपयुक्त अवसर दिएर स्वदेशमै रहने वातावरण बनाउन चुकिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। स्वदेशमै अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षाको वातावरण बनाउन के गर्नु पर्ला? हामीहरू कसरी उनीहरूको लागि जबहरू हैन बनाउन सक्छौं, त्यो सरकारले पनि गरोस्। सरकारी निकायको शिक्षालाई सुधार गर्नु पर्यो। कलेजहरू एकदम राम्रो टिचरहरू यहाँ ल्यायो भने हामीलाई बाहिर जानु पर्दैन। यहाँ भएका शैक्षिक संस्थाहरूलाई चाहिँ बलियो बनाउने, जुन इन्टरनेसनलमा पढाइन्छ त्यसलाई चाहिँ हामीले नेपालमा भित्राउनु पर्यो। शिक्षा प्राप्त गरिसकेपछि नेपालमै केही काम गर्न सक्ने अवस्था आयो भने विदेश हिँड्दैन। मास्टर्स पढिराख्दा जागिर खानको लागि हाम्रो नेपालमा नभएको अवस्था छ। शैक्षिक नीतिहरू राम्रो बनाउनु पर्यो। पढाइमा जति लगानी गरिन्छ त्यसको प्रतिफल हुनु पर्यो। प्राविधिक पढ्यो भने प्राविधिक शिक्षा पनि छैन, त्यसै कारण सबै विदेश +2 पढेपछि सबै नै विदेश जान खोज्छन्। मास्टर डिग्री गरिसकेपछि त्यो विद्यार्थीले रोजगार पाउने कि नपाउने भन्ने प्रमुख समस्या नेपालको यो रहेको छ। कस्तो किसिमको शिक्षा नीति बनाउनु पर्छ भन्नेमा जनता पार्टीहरूले स्पष्ट दृष्टिकोण बनाएर एकरूपता ल्याएर अगाडि बढ्यो भने आफ्नो जब प्रतिको चाहिँ जुन एउटा सुरक्षा हुनुपर्ने त्यो पनि छैन। स्वरोजगारमूलक खालको चाहिँ शिक्षा अबको युगमा हुनुपर्छ। टिचिङ मेथडहरू छ त्यसमा अलिकति चेन्ज ल्याउनु पर्यो। हामीले अन्तर्राष्ट्रिय स्तरको गुणस्तरीय शिक्षा प्रदान गर्ने उच्च शिक्षाका संस्थाहरू स्वदेशमै स्थापना गरेर बाहिरबाट पनि विद्यार्थीहरूलाई चाहिँ यहाँ आकर्षित गर्न सक्छौँ। विद्यार्थीहरूको उनीहरूको उमेर रुचि अनुसारको शिक्षालाई जोड दिने हो भने पक्कै पनि राम्रो बन्न सक्छ। अन्तर्राष्ट्रिय लेभलको पाठ्यक्रम नेपालमा पनि त्यो स्तरको पाठ्यक्रमहरू निर्माण गर्ने। 9 बजेदेखि बेलुका 4 बजेसम्म यही स्कुलभरि बसेर पढ्न त पढ्छ, तर उसले के सिके भनेर उसको व्यवहारमा चाहिँ परिवर्तन आएको देखिँदैन। त्यसमा चाहिँ परिवर्तन गर्नुपर्छ। हाम्रो शिक्षा चाहिँ रोजगारीमूलक हुनु पर्यो। थ्योरिटिकल मात्रै हुन्छ, यसलाई चाहिँ प्र्याक्टिकल्ली पढाएर अनि त्यही अनुसारको रोजगारी देशमा दियो भने चाहिँ हुन्छ। दक्ष जनशक्ति उत्पादन हुने खालको चाहिँ शिक्षा नीति आवश्यकता छ। विश्वविद्यालयले लिने परीक्षा नतिजा प्रकाशनमा पनि सुधार हुनु पर्यो।
प्रधानमन्त्री पुष्पकमल दाहालले आसन्न न्युयोर्क र चीन भ्रमणबारे गरेको छलफलमा दलका नेता एवं कूटनीतिक मामिला जानकारहरूले छिमेकी सम्बन्ध सन्तुलित बनाउने विषयमा गम्भीर रहन सुझाव दिएका छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन न्युयोर्क र उतैबाट चीन भ्रमणमा जान लागेका दाहालले गरेको छलफलमा पूर्व प्रधानमन्त्री सहितका नेताहरूले आपसी सम्बन्धमा सन्तुलन कायम गर्ने गरी अगाडि बढ्न सुझाव दिएका हुन्। छलफलका क्रममा प्रधानमन्त्रीले ध्यान दिनुपर्ने कुरा, राख्नुपर्ने प्रस्ताव र अपनाउनुपर्ने सावधानी लगायतका विषयमा पूर्व प्रधानमन्त्रीहरू सहित दलहरूबाट महत्त्वपूर्ण सुझाव प्राप्त भएको परराष्ट्र मन्त्री एनपी साउदले बताए। भ्रमणको बेला गर्नुपर्ने आवश्यक तयारी, राख्नुपर्ने प्रस्ताव, अपनाउनुपर्ने सावधानी र गर्नुपर्ने कामका बारेमा महत्त्वपूर्ण सुझाव र सल्लाह दिनुभएको छ। नेकपा एमाले कूटनीतिक सम्बन्धमा सन्तुलन कायम गर्नका लागि यसअघिका सम्झौता कार्यान्वयनमा जोड दिन सुझाव दिएको छ। प्रधानमन्त्री दाहालले कूटनीतिक क्षेत्रका जानकार र पूर्व राजदूतहरूसँग पनि छलफल गरेका छन्। सन् 1960 को दशकदेखि सुरु भएको नेपाल चीन उच्चस्तरीय भ्रमण आदान प्रदान 2072 यता झनै बाक्लिएको छ। अधिकांश भ्रमणमा रेल परियोजना, सीमा व्यवस्थापन, तेल र ग्यासको सम्भाव्यता अध्ययन, दुई देशीय व्यापार लगायतका विषयमा सम्झौता भएका छन्। तर तिनको कार्यान्वयनको स्थिति भने कमजोर रहने गरेको छ। भारतले गरेको अघोषित नाकाबन्दी लगत्तै 2072 चैतमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको चीन भ्रमणका क्रममा दुई देशबीच 10 बुँदे सम्झौता भयो, जसमा खुल्ला व्यापार क्षेत्रको सम्भाव्यता अध्ययनदेखि नेपालमा तेल तथा ग्यासको अन्वेषण सम्मका विषय समेटिए। यही विषय ओलीले 2075 असारमा गरेको दोस्रो भ्रमणका क्रममा भएको सम्झौतामा पनि समेटियो। यसबाहेक चिनिया राष्ट्रपति सी चिङफिङले 2076 असोजमा गरेको भ्रमणमा पनि अन्तर्देशीय रेल परियोजनाको सम्भाव्यता अध्ययन गर्ने समझदारी भएकोमा 2 वर्षपछि विदेश मन्त्री वाङ यीले नेपाल भ्रमण गर्दा पनि यही विषयमा सहमति भयो। तत्कालीन प्रधानमन्त्री ओलीको 2075 को भ्रमणमा पनि रेलवे कनेक्टिभिटी सहयोग सम्बन्धी समझदारी छुटेन। यसरी उच्च स्तरीय भ्रमणका क्रममा हरेक पटक उस्तै खालका विषयमा सम्झौता हुने गरे पनि कार्यान्वयनको स्थिति भने निकै कमजोर छ। यस्तो अवस्थामा नयाँ सम्झौता भन्दा पनि पुरानै कार्यान्वयनको वातावरण बनाउनु पर्ने प्रमुख प्रतिपक्षको भनाइ छ। अब नयाँ योजनाहरूको लिस्ट प्रस्तुत गर्नुभन्दा पनि खास गरेर 2016, 2018, 2019 का उच्चस्तरीय भ्रमणको क्रममा चाहिँ जे समझदारीहरू भएका छन् ती समझदारीहरूको कार्यान्वयनमै केन्द्रित हुँदाखेरि पुग्छ। हामीले नेपाल चीन सम्बन्धको एउटा समग्र फ्रेमलाई निर्देशित गर्ने हिमालयन वारपार बहुआयामिक सम्पर्क सञ्जाल भन्ने जुन एउटा नेटवर्क बनाएका छौँ, जसभित्र क्रस बोर्डर रेलवे, रोडवे, हवाई उड्डयन, समुद्री बन्दरगाहको प्रयोग लगायतका सबै क्रस बोर्डर ट्रान्समिसन लाइनहरू पर्छन्। त्यसमध्येबाटै कार्यान्वयन गर्नु राम्रो हुन्छ, नयाँ सूचीहरू थप्नु उचित हुँदैन। प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणको एजेन्डा परराष्ट्र मन्त्रालयले अझै तय गरेको छैन। यद्यपि दाहालले भ्रमणका एजेन्डा तथा प्राथमिकताबारे परामर्श लिइरहेका छन्। चिनिया नाका सञ्चालन, ट्रान्समिसन लाइन, विद्युतमा चिनिया लगानी, सडक, कृषि लगायतका केही रूपान्तरणकारी योजना अगाडि बढाउने प्रधानमन्त्रीको योजना छ। दाहालले राखेका प्राथमिकतासँग अन्य दलहरूको भनाइ के छ? प्रधानमन्त्रीजीले दुईटै छिमेकीहरूसँगको सम्बन्धमा विश्वासको वातावरण ल्याउनु पर्यो, विश्वास बढाउनु पर्यो। उनीहरूको अनपत्यार किन भएको त्यस कुरालाई सम्बोधन गर्नु पर्यो, अन्यथा नेपाल अप्ठ्यारो स्थितिमा पर्न थालेको छ। नक्साको विषय पनि हामीले चासोको साथ उहाँलाई जानकारी गराएका छौँ। यो चाहिँ जनताले थाहा पाउने लेभलमा तपाईँले चाहिँ यसको बारेमा आफ्नो धारणा, आफ्नो देशको धारणा चाहिँ भन्नु पर्यो, उहाँहरूसँग कुरा राख्नु पर्यो। जुन कुरा चाहिँ जनताको लेभलमा थाहा हुनु पर्यो भने हामीले भनेका छौँ। चीनले चाहिँ नेपालमा उद्योगहरू खोल्ने, एसेम्ब्ली लाइनहरू खोल्ने, स्पेसल इकोनोमिक जोनहरू बनाएर नै अनि धेरै कुरा जस्तै टेक्सटाइलहरू भयो, त्यस्तो एसेम्ब्ली लाइनहरू पनि भयो। त्यसको चाहिँ प्रोडक्ट चाहिँ फेरि चीनले नै आफू मार्फत चाहिँ निर्यात गरेर अनि त्यो मोडेलमा बढाउन हामीले आग्रह गरेका छौँ, ताकि यहाँ चाहिँ रोजगारी, लोकल रूपमा रोजगारी चाहिँ सृजना होस्। दाहालले लिइरहेको सुझाव र उनले बनाएको योजना जत्तिकै महत्त्वपूर्ण छ, पुरानो योजना कार्यान्वयनको पनि त्यति नै महत्त्वपूर्ण छ। विगतका सम्झौता कार्यान्वयन नभएको अवस्थालाई प्रधानमन्त्रीले कसरी लिनुपर्ने हुन्छ त? प्रधानमन्त्रीले
विश्वसनीयताको वातावरण निर्माण गर्न सक्नु पर्यो चीनका नेताहरूसँग कि हामीले जब केही कुरा भन्छौँ या गर्छौँ अथवा अझ सही गर्छौँ त्यो हामी लागू गर्छौँ तर लागू गर्न नसक्ने कुरा हामी सही गर्दैनौँ यो अहिले नगरौँ भन्छौँ त्यो भन्न सक्ने आँट राख्नु पर्यो एउटा त्यो भयो दोस्रो कुरा चाहिँ अहिले भएका सम्झौताहरूलाई कसरी चाहिने राम्रोसँग लागू गर्दै जाने प्राथमिकताका आधारमा यसरी जाउँ भन्ने किसिमको एउटा मार्गचित्र निर्माण गर्न सक्नुभयो भनेदेखि त्यसले चाहिने दुई देशको सम्बन्ध पनि राम्रो हुन्छ र नेपाललाई पनि फाइदा हुन्छ। तत्कालीन प्रधानमन्त्री केपी ओलीको पहिलो भ्रमणका क्रममा 32,000 घरधुरीमा सोलर प्लान्ट जडान गरिदिने सहमति भएको थियो भने तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको 2075 असारको भ्रमणका बेला नेपालको उत्तरी क्षेत्रमा जीविकोपार्जनको क्षेत्रमा सहयोगलाई सुदृढ गर्न सहयोग गर्ने विषयमा चीनले सहमति जनाएको थियो। तर नेपालको कमजोर कूटनीति, भ्रमण अघि हुने पूर्व तयारीको अभाव र कूटनीतिक संयन्त्र मार्फत गरिने निरन्तर पहलको कमी लगायतका कारण द्विपक्षीय सहमति सम्झौता कार्यान्वयन हुन नसकिरहेको विज्ञहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र सुरज खड्काका साथमा दीपक आचार्य र विकास आचार्य, काठमाडौँ। अब जनमत प्रायोजक प्रभु बैंक, reason for your success. सुन्दरताका लागि रोज फेस सोप, रिज कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट, बालकुमारी ललितपुर, युनिग्लोब एसएस एन्ड कलेज कमलादी काठमाडौँ। जनमतमा हाम्रो प्रश्न छ, विभिन्न देशसँग भएका सम्झौता कार्यान्वयनको अवस्था किन कमजोर हुने गरेको होला? ए, पूर्व तयारी अभाव, बी, कमजोर कूटनीति र सी, निरन्तर पहलको कमी। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपाली सेनाले खुला सीमा र छिमेकमा बढ्दै गएको आतंकवाद नेपालका लागि पनि राष्ट्रिय सुरक्षाको चुनौती बन्न सक्ने बताएको छ। सैनिक मुख्यालय जङ्गी अड्डामा आयोजित पत्रकार सम्मेलनमा सेनाले खुला सीमा र छिमेकमा बढ्दै गएको आतंकवादको चुनौतीबाट नेपाल सचेत हुनुपर्ने बताएको हो। युद्ध कार्य निर्देशनालयका सहायक रथी प्रकाश देउजाले साइबर सुरक्षा, लागु औषध र अन्तर्देशीय अपराधका कारण आउन सक्ने चुनौतीप्रति नेपाली सेना सचेत रहेको बताए। विशेष गरी हाम्रो छिमेकी मुलुकहरूमा चाहिँ यसले चाहिँ यो टेरोरिजम एक्टिभिटिजहरू भइरहेका र त्यसले गर्दाखेरि कतै न कतै हामीमा पनि त्यसको असर पर्न नसक्ने होइन, त्यसको लागि हामी तयारी हुनु नै पर्छ। त्यो एउटा च्यालेन्जेस पनि हो र यसको त्यो जुन चाहिँ यो इन्क्रिज हुन सक्ने रिस्क अफ टेरोरिजम एक्टिभिटिजहरूमा चाहिँ हामी सचेत छौँ र सजग छौँ। हामीले अन्य सुरक्षा निकायका अङ्गहरूसहित सम्मिलित कसरी यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ जुन चाहिँ त्यो बारेमा सोचि नै राखेका छौँ। त्यस्तै सेनाले निर्माण गरिरहेको काठमाडौँ तराई द्रुतमार्गको काम 26% सम्पन्न भएको जनाएको छ। 2083 साल चैत मसान्तसम्म सम्पन्न गर्ने गरी काम भइरहेको सेनाको भनाइ छ। हालसम्म 49 अर्ब खर्च गरेको सेनाले 6 स्थानको सुरुङमार्गका लागि ठेक्का लगाउने र निर्माणको काम चलिरहेको जनाएको छ। ललितपुरको खोकनामा देखिएको जग्गा विवाद समाधानका लागि रक्षा मन्त्रीको नेतृत्वमा समिति बनेको छ। द्रुतमार्गमा पर्ने 406 रोपनी जग्गा अधिग्रहण गर्न बाँकी छ। समाचार अझै बाँकी छन्। ललिता निवास जग्गा प्रकरणमा थुनामा रहेका 18 आरोपी मध्ये 17 जनालाई धरौटीमा छाड्न काठमाडौँ जिल्ला अदालतले आदेश दिएको छ। 1 जना आरोपी साधारण तारिखमा छुटेका छन्। बालुवाटार स्थित ललिता निवासको 143 रोपनी सरकारी जग्गा हिनामिना प्रकरणको थुन्सेको बहस सकिए लगतै न्यायाधीश भोलानाथ ढकालको इजलासले 1 जनालाई साधारण तारिख र 17 जनालाई धरौटीमा छोड्न आदेश दिएको हो। जिल्ला अदालतले भाटभटेनी सुपरमार्केटका सञ्चालक मीनबहादुर गुरुङसँग 2 करोड 46 लाख धरौटी माग गरेको छ। केशव तुलाधरलाई भने साधारण तारिखमा छोड्ने आदेश दिएको छ। आज थुन्सेको आदेश हुँदाखेरि 18 जना मध्ये 1 जनालाई साधारण तारिखमा छाड्ने आदेश भएको छ र यसमा हजुरको मीनबहादुर गुरुङको हकमा 2 करोड 46 लाख धरौटी माग गरिएको छ। त्यसै गरी 8 जनाको हकमा 7,50,000 र 2 जनाको हकमा 15-15 लाखको दरले धरौटी माग भएको छ र 1 जना साधारण तारिखमा छुट्ने आदेश भएको छ। यसमा
अदालतको आदेशपछि 16 आरोपीले हिजै धरोटी बुझाएर रिहा भएका छन् भने एकजना साधारण तारिखमा छुटेका छन्। बहालवाला सचिव कृष्णबहादुर राउत, सहसचिव सुशील वैद्य, पूर्व मन्त्री विजय कुमार गच्छदार सहित 4 जना पूर्व मन्त्री र 6 जना पूर्व सहसचिव सहित 290 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा भदौ 10 गते मुद्दा दायर भएको थियो। पक्राउ परेका 23 जना मध्ये 5 जना यसअघि नै रिहा भइसकेका थिए भने 18 जनामाथि आदेश भएको हो। प्रतिवादीका तर्फबाट 50 जनाले र सरकारी पक्षबाट 8 जनाले वकालत गरेको अदालतले जानकारी दिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले सबैजनालाई संगठित अपराधमा म्याद थप्दै आएको थियो, तर सरकारी वकिलको कार्यालयले कृत्यमा मात्र मुद्दा दर्ता गरेको थियो। नेपालमा वार्षिक 4 अर्ब रुपियाँ बराबरको 2,10,000 टन नुन आयात हुन्छ। केही वर्ष अघिसम्म मुस्ताङमा वार्षिक 300-400 क्विन्टल नुन उत्पादन हुने भए पनि अहिले सबै नुन भारतबाटै आयात हुने गरेको छ। पहिले तिब्बतबाट आउने ढिके नुनको प्रयोग हुने गरे पनि पछिल्ला दशकहरूमा भने भारतीय नुनको प्रयोग हुने गरेको छ। नुनको गुणस्तर एउटै भए पनि साल ट्रेडिङले भानु, शक्ति र आयो नुन गरी 3 प्रकारका आयोडिनयुक्त नुन बेच्ने गरेको छ। अहिले आएर त्यो हाम्रो रिफाइन्ड नुनको पनि 3-4 ब्रान्ड छन्, जस्तो भानु, शक्ति छन्। भानु नुनलाई स्पेसिफिक रूपमा दुर्गम क्षेत्रका जनताहरूलाई नेपाल सरकारले ढुवानी अनुदान दिने गरेको छ र ढुवानी अनुदान चाहिँ को दुरुपयोग नहोस् भनेर एउटा बेग्लै ब्रान्डै छुट्याएको। त्यो भानु नुनको ब्रान्ड चाहिँ दुर्गम क्षेत्रमा मात्र पाइन्छ। यदि त्यो कुनै पनि झुकेर यदाकदा यस्तो भानु नुन चाहिँ अर्बन एरियामा तराईतिर पाइयो भने त्यसको चाहिँ अप्रचलन भयो बुझिन्छ। नेपालमा वार्षिक 2,10,000 टन हाराहारी नुनको प्रयोग हुन्छ भने 6 देखि 8 महिनालाई पुग्ने नुनको मौजदात राख्ने गरिएको छ। नेपालमा पाइने सबै नुनको प्याकेजिङ भारतमै हुने गरेको छ। नेपाली प्रतिनिधिको निगरानीमा विश्व स्वास्थ्य सङ्गठनले तोकेको मापदण्ड अनुसार 50 ppm आयोडिन राख्ने गरिएको छ। नेपाल खाद्य ऐन 2023 ले उद्योगमा 50 ppm, डिलरमा 30 र खाना पकाइसकेपछि वा उपभोग गर्दा 15 ppm आयोडिन हुनुपर्ने मापदण्ड तोकेको छ। त्यस्तै भारतमा 30 ppm र फिलिपिन्समा 70 ppm आयोडिन राख्ने गरिएको छ। नेपालीको आहार बानी अनुसार 50 ppm राखिएको हो। नुनमा आयोडिनको मात्रा बढी भयो भनेर घटाउने विषयमा पटक पटक छलफल भए पनि परिवर्तन भने भएको छैन। हाम्रो शरीरलाई नभई नहुने एउटा तत्त्व हो आयोडिन। हामीले प्राकृतिक रूपमा खाना र पानीबाट पनि आयोडिन लिइरहेका हुन्छौँ, तर प्राकृतिक रूपमा मात्रै प्राप्त हुने आयोडिन पर्याप्त नहुने भएपछि अन्य देशमा जस्तै नेपालमा पनि खाने नुनमा आयोडिन मिसाएर दिन थालिएको हो। तर पछिल्लो समय गरिएका विभिन्न अध्ययनमा नेपालमा नुनसँगै आयोडिनको खपत बढी भइरहेको पाइएको छ। आवश्यकता भन्दा बढी आयोडिनको सेवन गर्दा स्वास्थ्यमा विभिन्न समस्या देखिन सक्ने चिकित्सक बताउँछन्। काठमाडौँ इन्स्टिच्युट अफ अप्लाइड साइन्सले 7 जिल्लाका भान्साबाट 2117 नुनका नमुना सङ्कलन गरी गरेको एक अध्ययनमा 98% घरमा आयोडिनयुक्त नुन प्रयोग गरेको पाइएको थियो। विश्व स्वास्थ्य सङ्गठनले सामान्य व्यक्तिलाई दैनिक 180 माइक्रोग्राम आयोडिन प्रयोग गर्न सिफारिस गरेको छ। तर अध्ययनले नेपालमा करिब 1% नमुनामा आवश्यकभन्दा कम, 13% नमुनामा पर्याप्त र 84%मा अत्यधिक आयोडिन प्रयोग गरेको देखाएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले गरेको अध्ययनले पनि नुनको बढी प्रयोग भएको देखाएको छ। हामीले कति मात्रामा नुन सेवन गर्दछौँ भनेर हामीले हेरेको थियौँ र वास्तवमा विश्व स्वास्थ्य सङ्गठनले एकजना व्यक्तिले प्रतिदिन 5 ग्राम मात्रै खानु भने हुन्छ, सेवन गर्नु भने हुन्छ र हाम्रो तथ्यले चाहिँ लगभग डबल हैन 9.2 ग्राम प्रतिदिन चाहिँ देखियो र नुन सँगसँगै आयोडिनको मात्रा पनि बढी सेवन हुँदो रहेछ र पछिल्लो अध्ययनहरूले चाहिँ आयोडिनको मात्रा पनि हाम्रो शरीरमा चाहिँ बढी छ भनेर देखाइरहेको छ। नुनको बढी प्रयोग गर्दा आयोडिनको खपत पनि बढी हुने चिकित्सक बताउँछन्। यसरी नुन तथा आयोडिनको बढी प्रयोगले रक्तचाप, मुटु, मृगौला, गलगाँड लगायतको जोखिम हुने चिकित्सक बताउँछन्। नुनले खराब गर्ने चिजहरू हुन्छ हैन, त्यसले धेरै असर पार्ने, अब जस्तै तपाईको प्रेसर हुन सक्छ हैन, किडनीलाई असर गर्न सक्छ, मुटुलाई असर गर्न सक्छ। यो आयोडिनको मात्रा बढी भयो भने यो थाइरोइड ग्ल्यान्ड भन्ने हाम्रो घाँटीमा ग्ल्यान्ड हुन्छ, त्यसमा असर पर्छ र त्यो ग्ल्यान्ड बिस्तारै ठुलो हुँदै जान्छ र ठुलो हुँदै गएपछि कस्तो त्यसलाई हाम्रो नेपाली भाषामा गलगाँड आउने भन्छौँ, त्यो आउँछ र अनि कतिवटालाई चाहिँ क्यान्सर हुने सम्भावना हुन्छ, किनकि त्यो त बिस्तारै त्यसमा असर पर्दै गएको हुन्छ। असर पर्दै गएपछि त
त्यसमा कालान्तरमा क्यान्सर हुने सम्भावना नै हुन्छ। नेपालमा नुनसँगै आयोडिनको बढी प्रयोग भइरहेको प्रति स्वास्थ्य मन्त्रालय पनि जानकार छ। पहिले ढिके नुन प्रयोग गरिन्थ्यो जसमा आयोडिन हुँदैनथ्यो। नागरिकमा आयोडिनको कमी हुन नदिन नै सरकारले आयोडिनयुक्त नुनको नीति अवलम्बन गरेको हो। खाद्य ऐन 2023 मै आयोडिन वितरणको व्यवस्था गरिए पनि 2050 सालपछि आयोडिनयुक्त नुनको वितरणलाई प्रभावकारी बनाइएको हो। तर जे कारणले नुनमा आयोडिन मिसाउने नीति लिइयो, अहिले त्यो अवस्था फेरिएको स्वास्थ्य मन्त्रालयको बुझाइ छ। नुनमा आयोडिन मिसाउने नीति लियौँ, त्यो नीति लिँदाको अवस्था र आज नुन प्रयोग गर्ने अवस्था चाहिँ आकाश जमिन फरक भइसकेको छ। नीतिगत रूपमा केही कुराहरू चाहिँ सुधार गर्नुपर्ने हुन्छ भन्ने हिसाबले एउटा अनुमान चाहिँ गरेका छौँ। थप त्यसको अरू आदान प्रमाणहरू हेरेर स्वास्थ्य मन्त्रालयले सम्बन्धित निकायहरूसँग समन्वय गरेर कसरी जाने के गर्ने भन्ने कुराहरूको एक किसिमको प्रारम्भिक किसिमको छलफल पनि हामीले गरेका छौँ। अब बलियो आधारहरू हुँदै गएपछि नीतिगत रूपमा सुधार गर्ने कुरा चाहिँ मन्त्रालयले अगाडि रिकमेन्ड गर्छ। नुनिलो स्वादका लागि हामीले अत्याधिक नुनको प्रयोग गर्दा हाम्रै स्वास्थ्यमा अनपेक्षित समस्या आउन सक्छ। कुनै समयमा अवलम्बन गरिएको नीतिको प्रभावकारिता लामो समयसम्म नरहन सक्छ। त्यसैले हामीले हाम्रो आहारमा ध्यान दिनु त छँदैछ, सरकारले पनि आफ्नो नीतिमा पुनर्विचार गर्नुपर्दछ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा पशुपति बुढाथोकीका साथ कृपाल गौतम, काठमाडौँ। सादा पोसाकका 2 जना प्रहरीको हतियार लुट्ने गिरोहका मुख्य नायकसहित 6 जना पक्राउ परेका छन्। सुनसरीको बर्जुमा शुक्रबार 12:30 बजे ड्युटीमा खटिएको प्रहरीको चाइनिज पिस्तोल लुटिएको थियो। पक्राउ पर्नेमा मोरङका रिजवान मिया सहित 6 जना रहेका छन्। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय मोरङमा सार्वजनिक गरिएको हो। यसैगरी सुनसरीका नसुद्दिन मिया, अलिम मुतुर्जा, मोरङकै नजरुद मिया, सिजाम आलमलाई पनि प्रहरीले पक्राउ गरेको मोरङ प्रहरीका एसपी दीपक पोखरेलले बताए। यस्तै प्रहरीले उनीहरूको साथबाट मोटरसाइकल, मोबाइल, रकम तथा गरगहना पनि बरामद गरी सार्वजनिक गरेको छ। इलामलाई व्यवस्थित बनाउँदै स्थानीयलाई प्रत्यक्ष फाइदा पुर्याउने उद्देश्यले निर्माण भएका कतिपय संरचना बेकामे बनेका छन्। करिब 35 करोड रुपैयाँ खर्च गरेर बनाइएका शीत भण्डार, बस पार्क, सिटी मार्ट, चिल्ड्रेन पार्क, आँखा अस्पताल लगायत केही सञ्चालनमा नै आउन सकेका छैनन् भने आएका पनि स्थानीयका लागि उपयोगी साबित हुन सकेका छैनन्। कृषि उत्पादनमा अग्रणी इलाममा शीत भण्डारको आवश्यकता किसानले सधैँ महसुस गर्छन्। सोही अनुरूप इलाम नगरपालिकाको सेरामा शीत भण्डार निर्माण पनि भयो। भारतीय सरकारको सहयोगमा 5.5 करोड खर्च गरेर 12 वर्ष अघि नै निर्माण भएको शीत भण्डार सञ्चालनमा आउन सकेन। नगरपालिकाले विभिन्न प्रयास गरे पनि प्राविधिक त्रुटिका कारण भन्दै कुनै पनि व्यवसायीले त्यसलाई सञ्चालनमा नल्याउँदा यहाँ उत्पादित सागसब्जी र फलफुल बजार पर्खिएर बिक्री गर्ने किसानको चाहना अपुरै रह्यो। गाउँघरको उत्पादन ल्याएर चाहिँ हामीले त्यहाँ सुरक्षित राख्ने अनि सधैँभरि ताजा खान पाउने भनेको, तर सञ्चालन हुनै सकेन। 10-12 वर्ष भयो बनेको। कि त्यहाँ आलु मात्रै लगेर राख्नुपर्ने, त्यसको लागि मात्रै कोल्ड मेन्टेन हुने होइन, कि नभए टमाटर राख्नुपर्ने, त्यसको लागि मात्रै, तर डिफ्रेन्ट टाइपको चिजहरू थियो। एकैचोटि चाहिँ त्यसमा चाहिँ राख्न नमिल्ने भएको कारणले गर्दा त्यो भएन र त्यसको लागि नगरले चाहिँ पहल गर्नुपर्छ। घर नजिकै बस पार्क सञ्चालन हुने भएपछि जग्गाको मूल्य वृद्धिसहित चहलपहल बढ्ने विश्वासमा इलाम नगरपालिका 9का केही बासिन्दाले निःशुल्क जमिन उपलब्ध गराए। बस पार्क पनि व्यवस्थित ढङ्गले निर्माण भयो, तर वर्षौँ बित्दा पनि सञ्चालनमा आउन सकेन। स्थानीय दाताले दिएको 10 रोपनी जमिनमा 4 करोड रुपियाँ भन्दा धेरैको लागतमा बस पार्क बनेको हो। त्यहाँ निर्मित भवनमा वडा कार्यालय र कृषि क्याम्पस सञ्चालित छन्। बस पार्कै हुनुपर्छ नि हौ। हाम्रो यत्रो घर बनाएको, यो सटरवाला घर बनाएको, डाङडुङ सबै घाटा परिरहेको छ। अब बस पार्क भइदिए होटलहरूले लिन्थे होइन, हामीलाई नि अलिकति केही हुन्थ्यो। नगरपालिकाको अगुवाईमा इलाम चोक बजारको पुरानो हटिया भएको स्थलमा आधुनिक ढङ्गको सिटी मार्ट निर्माण गरियो। 12 करोडको लागतमा निर्माण भएको यो भवनमा सार्वजनिक निजी साझेदारी कार्यक्रम अनुसार निजी क्षेत्रको 3 करोड रुपियाँ भन्दा धेरै लगानी छ। तर सदरमुकामको चहलपहल घटेसँगै यसको पूर्ण रूपमा प्रयोग हुन सकेको छैन। नगरपालिकाकै पहलमा निर्माण भएको आँखा अस्पताल, चिल्ड्रेन पार्क लगायत पनि उद्देश्य अनुरूप सञ्चालन हुन सकेका छैनन्। हामीले पहिले काम गर्दाखेरि अलिकति दीर्घकालीन सोच राखेरै मात्रै संरचनाहरू नै बनाउनु पर्ने भन्ने कुरा चाहिँ हाम्रो अनुभवमा त्यो छ। तर अब बन्नेलाई चाहिँ अब चलायमान बनाउने हाम्रो
उद्देश्य छ, कसरी हुन्छ व्यापारीहरूलाई अड्याउने, व्यापार व्यवसाय कसरी मान्छेहरूको चलायमान बनाउने भन्ने बारे चाहिँ हामीले कोसिस गरिराखेका छौँ। मुलुक सङ्घीय संरचनामा गएसँगै सदरमुकामको आकर्षण घट्दो छ। 10वटा पालिकाको केन्द्रसहित नयाँ बजारहरूमा व्यापार विकेन्द्रित हुँदै गर्दा सदरमुकाममा आकर्षण थप्ने गरी विभिन्न चरणमा नगरपालिकाले संरचना विस्तारमा ध्यान दियो। तर दीर्घकालीन सोच र प्राविधिक पक्षलाई व्यवस्था गर्दा समस्या बल्झिएको हो। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। नेपाल विद्युत प्राधिकरणले हिजो रातिदेखि थप 180 मेगावाट बिजुली निर्यात गर्ने भएको छ। 110 मेगावाट बिजुली ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनबाट र 70 मेगावाट महेन्द्रनगर टनकपुर प्रसारण लाइनबाट निर्यात गरिने भएको हो। ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनबाट यसअघि 452 मेगावाट निर्यात हुँदै आएको थियो। उक्त बिजुलीको दैनिक फरक मूल्य तय हुने गरेको थियो। अब यही प्रसारण लाइनबाट भारतको हरियाणा राज्यलाई प्राधिकरणले भारतीय ₹5.25 5 वर्षका लागि नियमित रूपमा निर्यात गर्न लागेको हो। गत मङ्गलबार भारतको विद्युत व्यापार निगमले निर्यातका लागि प्राधिकरणलाई अनुमति दिएको थियो। महेन्द्रनगर टनकपुर प्रसारण लाइनबाट यसअघि बिजुली आयात मात्रै हुने गरेको थियो। प्रति हप्ता हामीलाई चाहिँ हाम्रो बिल आउँछ। प्रति हप्ता अस्तिको हप्ता अलिकति प्राइस एकदम हाई थियो। अस्ति चाहिँ करिब 1 अरबको हाराहारीमा हामीलाई एक हप्तामा आएको थियो। अहिले चाहिँ अलि प्राइस अलिकति कम हुँदैछ। अब यो सबै 600 नै पठायो भने प्रत्येक हप्ता अस्तिकै जस्तो अलिकति प्राइस अलिक कम भए पनि 632 पठायो भने प्रत्येक हप्ता हाम्रो करिब 80-90 करोडदेखि 1 अरबसम्म आउन सक्छ प्रत्येक हप्ता। हिजोदेखि कुल 632 मेगावाट बिजुली भारतमा निर्यात गरिनेछ। भारतमा आवश्यक परेका बेला 700 मेगावाटसम्म निर्यात गरिने प्राधिकरणले जानकारी दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। सुडानको राजधानी खार्तुम स्थित खुला तथा व्यस्त बजारमा भएको हवाई आक्रमणमा कम्तीमा 35 जनाको मृत्यु भएको छ। 60 भन्दा बढी घाइते भएका छन्। सेनाका लडाकु विमानले दक्षिणी खार्तुम स्थित कोरो मार्केटमा बम वर्षा गरेको स्थानीय बासिन्दाले बताएका छन्। सुडानमा सेना र अर्धसैनिक बल ऱ्यापिड सपोर्ट फोर्स RSF बीच गत अप्रिलदेखि भिडन्त हुँदै आएको थियो। सुडानमा कार्यरत स्वास्थ्य सम्बन्धी अन्तर्राष्ट्रिय परोपकारी संस्था डक्टर्स विदाउट बोर्डर्सले विस्फोटमा परि अङ्गभङ्ग भएका र अन्य घाइतेको ज्यान जोगाउने प्रयास जारी रहेको जनाएको छ। केही अन्तर्राष्ट्रिय समाचार संस्थाले मृत्यु हुनेको संख्या 50 को नजिक पुगेको बताएका छन्। सेना प्रमुख अब्देल फताह अल बुहरान र अर्धसैनिक बल RSF का कमान्डर जनरल मोहम्मद डगालो बीच मतभेद बढेपछि गत अप्रिलदेखि सुडान गृह युद्धमा फसेको हो। दुवै सुरक्षा बल बीचको युद्धका कारण 4000 भन्दा बढी मानिसले ज्यान गुमाइसकेका छन्। करिब 50 लाख मानिस विस्थापित भएका छन्। जारी युद्धका कारण खाद्यान्न तथा अत्यावश्यक औषधिको चरम अभाव सृजना भएको छ। सुडानमा मानवीय सङ्कट गहिरिँदै गएको राष्ट्रसङ्घले जनाएको छ। द्वन्द्वबाट राजधानी खार्तुम र डार्फरको पश्चिमी क्षेत्र सबैभन्दा बढी प्रभावित रहेको छन्। राजधानी खार्तुमको अधिकांश भूभाग र निकटवर्ती 2 सहर RSF को नियन्त्रणमा रहेको छ भने ती क्षेत्र पुनः आफ्नो कब्जामा ल्याउन सेनाले हवाई आक्रमण गर्ने गरेको छ। अमेरिका, साउदी अरब र अन्य केही देशले युद्ध अन्त्यका लागि दुवै पक्षबीच मध्यस्थताको प्रयास गरे पनि सफल हुन सकेका छैनन्। खेल समाचार बाँकी नै छन्। खेलकुद समाचार। खेलकुद समाचारमा स्वागत छ। बङ्गलादेशलाई 2-0 गोल अन्तरले हराउँदै भारत अन्डर 16 साफ फुटबलको च्याम्पियन बनेको छ। भुटानमा आइतबार भएको फाइनलमा भारतले सहज जित दर्ता गरेको हो। भारतको तर्फबाट भरत लरेन्जम र लेविस जाङ मिन लुनले गोल गरे। खेलको 8औं मिनेटमै गोल गरेपछि पहिलो हाफमा भारत 1-0 ले अघि रह्यो। खेलको 74औं मिनेटमा लेविसले गोल गर्दै टोलीलाई 2-0 को सहज जित दिलाए। भारतले सेमिफाइनलमा मालदिभ्सलाई 8-0 ले पराजित गर्दै फाइनलमा पुगेको थियो। त्यसैगरी उसले समूहमा बङ्गलादेश र नेपाललाई हराएको थियो। बङ्गलादेशले भने सेमिफाइनलमा पाकिस्तानलाई 2-1 ले हराउँदै फाइनलमा प्रवेश गरेको थियो। प्रतियोगितामा सहभागी नेपाल भने भारत र बङ्गलादेशसँग समान 1-0 गोलले पराजित भएर समूह चरणबाटै बाहिरिएको थियो।
एसिया कप सुपर 4 अन्तर्गत हिजो वर्षाका कारण प्रभावित भएको भारत र पाकिस्तान बीचको खेल आज हुँदैछ। हिजो रोकिएकै स्थितिबाट आज खेल सुरु हुनेछ। श्रीलङ्काको कोलम्बोमा पाकिस्तानले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङमा उत्रिएको भारतलाई कप्तान रोहित शर्मा र शुभमन गिलले उत्कृष्ट सुरुवात दिलाएका थिए। यी दुईले पहिलो विकेटका 16.4 ओभरमा 121 रनको साझेदारी गरेका थिए। पहिलो पावर प्लेमा पाकिस्तानी बलर विकेटविहीन रहे। सुरुवातमै महँगा साबित भएका शाहिन शाह अफ्रिदीले आफ्नो 3 ओभरमा 31 रन खर्चिएका थिए। 18 ओभरमा सदाब खानले रोहितलाई आउट गर्दै साझेदारी तोडे। रोहितले 49 बलमा 56 रन बनाए। भारत 24 ओभर 1 बलमा 2 विकेट गुमाएर 147 रनको स्थितिमा रहँदा पानी परेपछि खेल रोकिएको थियो। त्यसपछि खेल सुरु हुन सकेन र रिभर डेमा आज हुने निश्चित भयो। अब 8 रनमा खेलिरहेका विराट कोहली र 17 रन बनाएका केएल राहुलले इनिङ्स अघि बढाउनेछन्। जारी एसिया कपमा भारत र पाकिस्तान दोस्रो पटक आम्ने सामने भएका छन्। समूह चरणको खेल पनि वर्षाका कारण रद्द भएको थियो। खेल समाचार यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।